उत्तानपादको प्रसंग वर्णन गरिएको छ। उत्तानपाद राजा बन्नु भएको छ, स्वयं मनुका ज्येष्ठ पुत्र। उहाँले विवाह गर्नुभयो। विवाह गरिसकेपछि उहाँकी पत्नीको नाम थियो सुनीति। सुनीतिका साथमा विवाह गरेको धेरै समय भयो स्वयं मनुका पुत्र उत्तानपादले। तर सुनीतिका गर्भबाट सन्तान भएनन्, छोराछोरी भएनन्। छोराछोरी नभइसकेपछि राजा उत्तानपादलाई बडा पीडा भयो। वनमा गृहस्थ आश्रममा प्रवेश गरेपछि सन्तान भएनन् भने त्यो घर बडा अँध्यारो हुन्छ। कहिले पनि सुख शान्ति आनन्द भए जस्तो हुँदैन जुन घरमा सन्तान रोएको आवाज सुनिएन। यदि भने छोराछोरीको रोएको आवाज जुन घरमा गुन्जिन्छ, तोतली बाणी गुन्जिन्छ, त्यो घरमा मात्रै आनन्द हुन्छ। त्यो गृहस्थीको घरको आनन्द भनेकै त्यतिखेर मात्रै हुन्छ। तर राजा उत्तानपादका घरमा सन्तान नभएका कारणले उत्तानपाद राजालाई बडा पीडा भयो। मनमा मेरो त अब उत्तराधिकारी कोही पनि नहुने भयो, मदेखि पछाडि मेरा वंशमा अब राजा कोही पनि नहुने भयो भनेर साह्रै पीडा लागेको छ उत्तानपाद राजालाई। साह्रै पीडा छ मनमा, साह्रै कष्ट छ। अनि म मरेपछि मेरो दशगात्र क्रियाकर्म गरिदिने पनि कोही नहुने भयो अब। अनि मेरो वर्ष वर्ष त्यसमा श्राद्धादि कर्म गरिदिने, पिण्डदान गरिदिने, तर्पण गरिदिने पनि कोही नहुने भयो भनेर साह्रै पीडा भएको छ उत्तानपाद राजालाई। राजालाई मात्रै होइन, रानीलाई पनि बडा पीडा छ मनमा सजन। रानीलाई पनि कष्ट छ। मैले नारी भएर जन्म लिएको पनि व्यर्थ भयो। मेरा गर्भबाट मैले एउटा पनि सन्तानलाई जन्म दिन सकिन भनेर रानीलाई पनि साह्रै पीडा भएको छ। किनकि नारी भएर स्त्री बनेर यो धरतीमा आएपछि प्रत्येक नारीका मनमा इच्छा हुन्छ मेरो पनि उत्तम कुल खानदानमा राम्रो घरमा विवाह होस्, मेरा गर्भमा सन्तानले प्रवेश गरिदियोस् र सन्तानलाई जन्म दिन सकौं, हुर्काउन सकौं, बढाउन सकौं। आफ्नो 10 धारा स्तनपान गराएर सन्तानलाई हुर्काउन सकौं। आमा भनेर कसैले बोलाइदियोस्, आमा बन्न पाऊँ भन्ने इच्छा प्रत्येक नारीका मनको इच्छा हो। तर सुनीतिको त्यो मनको इच्छा कहिले पनि पूरा भएन सजन। सन्तान भएनन्, छोराछोरी भएनन्। नभएका कारणले गर्दा सुनीतिलाई पनि पीडा थियो। एक दिनको कुरा मध्यरातको समयमा राजा उत्तानपादका शयन कक्षमा जानुहुन्छ सुनीति रानी। गएर आफ्ना पतिको पाउ सेवा गर्न लाग्नु भएछ। पाउ सेवा गर्दै गर्दा रानीका आँखाबाट झरेका ती दुःखका ताता ताता आँसुका थोपाहरू राजाका पाउमा टपक टपक गरेर झरेछन्। दुःखका आँसु भनेका ताता हुन्छन्, हर्षका आँसु भनेका चिसा हुन्छन्। कहिलेकाहीँ खुसीमा पनि आँसु आउँछन्, तर ती खुसीका आँसु भनेका चिसा हुन्छन्। दुःखका आँसु भनेका बडा ताता हुन्छन् सजन। जो भित्रैदेखि मन दुखेर पीडा बकेका आँसु भनेका धेरै ताता हुने गर्दछन्। राजाले भन्नुभयो, देवी तिमी रुँदैछौ महारानी भनेर सोध्नुभयो। भन्दा हाँ पतिदेव म रुँदैछु महाराज। कारण के हो भन्दा पतिदेव हामीहरूले गृहस्थ आश्रममा प्रवेश गरेको पनि धेरै समय भयो, तर अहिलेसम्म मेरा गर्भबाट सन्तान भएनन्। हजुरलाई छोराछोरी दिन सकिन मैले कहिले पनि। मलाई थाहा छ छोराछोरी नभएका कारणले हजुरहरूलाई बडा पीडा छ जस्तो लाग्छ मलाई हजुरलाई। तर त्यो पीडा तपाईलाई भन्दा अधिक मलाई पीडा छ। रानी रुँदै भन्नुहुन्छ। राजाले भन्नुभयो, देवी यसरी रोएर तिमी आफूले आफूलाई कमजोर नबनाऊ। सन्तान पनि भगवानको कृपाले प्राप्त हुन्छ। कुनै दिन भगवानको ईश्वरको कृपा भयो भने सन्तान होलान्। यसरी रोएर आफूलाई कमजोरी नबनाऊ तिमीले भनेर सम्झाउनु भयो। रानीले भन्नुभयो, पतिदेव तपाईको कुरा म बुझ्छु। मनमा पीडा बोकेर अनि हजुर मलाई सम्झाउँदै हुनुहुन्छ। पतिदेव अब मेरा गर्भबाट त सन्तान होलान् जस्तो छैन। त्यसैले
हजुरलाई म एउटा आग्रह गर्न चाहन्छु, हजुरले अब अर्को विवाह गर्नुहोस्। सन्तान प्राप्तिको लागि, उत्तराधिकारी प्राप्तिको लागि अब हजुरले अर्को विवाह गर्नुपर्छ महाराज भनेर रानीले भन्नुभयो। राजा भन्नुहुन्छ, देवी तिमी के भन्दैछौ? तिमी हुँदा हुँदै म अर्को विवाह कहिले पनि गर्दिन। घरमा सौता आएपछि घरको हालत के हुन्छ तिमीलाई थाहा छ। म तिमी हुँदा हुँदै अर्को विवाह कहिले पनि गर्दिन, किनकि म तिमीलाई अत्यधिक माया गर्छु। राजाले भन्नु, रानीले भन्नुभयो, तपाईँ मलाई माया गर्नुहुन्छ यदि भने हजुरले अर्को विवाह गर्नुपर्छ। यो म भन्दैछु, अरूले भने होइन। किनकि हाम्रा उत्तराधिकारी वंश परम्परा, राज परम्परालाई यथावत राख्नका लागि हजुरले अर्को विवाह गरेर सन्तान प्राप्ति गर्नुपर्छ। जो आउने वाली बहिनी हुन्छन् मेरी सौता, म उनीलाई मेरै बहिनी जस्तो व्यवहार गर्नेछु। म सुख दुःख हामी बाँडौँला, कहिले म नराम्रो भाव राख्दिन, बरु केही पर्यो भने बरु म अलग बसौँला। तर तपाईले हाम्रो यथार्थताका लागि भए पनि हजुरले अर्को विवाह गर्नुपर्छ महाराज भनेर रानीले अन्वय विनय गर्नुभयो। राजाले पनि ठिकै छ तिम्रो इच्छा भनेर अर्को विवाह गर्नुभयो। कान्छी पत्नीको नाम थियो सुरुचि, जेठीको नाम थियो सुनीति, कान्छीको नाम थियो सुरुचि। जाए उत्तानोपादस्य सुनीति सुरुचिस्तयोः, सुनीति र सुरुचि नाम गरिएका दुईटी पत्नी भए राजाका। अनि समय काल अनुसार विवाह गरेको वर्ष दिन बित्दा नबित्दै कान्छी रानीका गर्भबाट एउटा छोरो जन्मियो, जसको नाम थियो उत्तम। उत्तम नाम गरिएको पुत्र जन्मियो। बालक भएपछि, कान्छीबाट सन्तान भएपछि राजाको मन बिस्तारै बिस्तारै कान्छी रानी प्रति जागृत हुन लाग्यो। जेठीको वास्ता बन्द हुन छाड्यो। घरमा खाइ कि खाइनन् कि, रोग बिमार सन्चो बिसन्चो सबै हेरिन छोड्यो। सबै कुरा छोड्यो, बडा गाह्रो हुन लाग्यो। जेठी रानीले विचार गर्नुभयो, अब बिस्तारै बिस्तारै म यो घरमा धेर हुन थाले जस्तै छु, अब मैले यो घरमा बस्न उचित छैन। कसैका जीवनमा काँडो भएर बाँच्नु हुँदैन, कसैका जीवनमा बोझ बनेर बाँच्नु हुँदैन, बरु मैले यहाँबाट निक्लेर गइदिन उचित होला जस्तो लाग्यो जेठी रानीलाई। र सबैजना सुतेको मौका बनाएर मध्यरातको समयमा घरको ढोका खोलेर दरबारबाट जेठी रानी वनतर्फ प्रस्थान गर्नुहुन्छ। जंगलमा जानुभयो, वनमा गएर अनि बस्न लाग्नुभयो। वनमा गएर आफ्नै हातले कुटिया निर्माण गर्नुभयो अनि बस्नुहुन्छ। उनी राजाकी छोरी थिइन्, राजासँगै विवाह गरेर आइन्। जंगल जाँदा कस्तो हुन्छ आजसम्म देखेको पनि थिएन, तर विधिले यस्तो बनायो सजन कि वन नगइकन, जंगल नगइकन भएन कसै गर्दा पनि। र रानी गएर वनमा गएर बस्नुहुन्छ। न खाने कुरा छ, न लगाउने वस्त्र नै छ, न ओछ्याउने छ, न ओढ्ने छ। रुखका स्यौलाहरू पत्ताहरू ओछ्याएर भुइँमा सुत्नुहुन्छ अनि बसेर भगवान श्रीहरिको चिन्तन गर्नुहुन्छ। दुःख पर्दा भगवानको याद धेरै आउने गर्छ। दुःखमा भगवानको याद आउँछ अत्यधिक। र आफ्ना पति राजाको पनि स्मरण गर्नुहुन्छ। पति र भगवानदेखि बाहेक अरू कसैको याद आउँदैन। सुनीतिलाई निरन्तर रूपमा परमात्माको याद, हे भगवान तपाईं त बडा दयालु हुनुहुन्छ अरे भन्ने सुनेकी थिएँ। तपाईंको दयालुता कृपालुता ममाथि कहिले बर्सिएला अब कि मैले अब रोएरै मेरो जीवन बित्ने हो त? आँसुका सागरमा डुबेरै मेरो जीवन बित्ने हो? मेरो आँसु कसले पुसिदिएला प्रभु? अब हजुरदेखि बाहेक अरू को छ मेरो आँसु पुस्नेवाला? बार बार भगवानको याद गर्नुहुन्थ्यो। एक दिनको कुरा, राजा उत्तानपादलाई शिकार खेल्न जाने विचार लागेछ। राजा महाराजाहरू पहिले पहिले शिकार खेल्न भनेर जाने गर्थे। शिकार खेल्न जानुभयो उत्तानपाद राजा। शिकार खेल्दा खेल्दै रात्रिको समय हुन लागेछ। साँझ पर्न लाग्यो, हावा हुण्डरी चल्न लाग्यो, आकाश गडाङ गुडुङ गर्न लाग्यो, बिजुली चम्किन लाग्यो, पानी पर्न लाग्यो।
ओहो पानी पो पर्न लागेछ त भनेर हतार हतार घोडामा चढेर घोडा दौडाउँदै दौडाउँदै दरबारतर्फ जाँदै हुनुहुन्थ्यो। जंगलका किनारमा निक्लिनै लागेको थियो घोडा, केही क्षणमा निक्लिन्थ्यो। त्यो भन्दा पूर्व एउटा कुटिया आइपुग्यो। त्यो कुटियाका छेउमा पुग्ने बित्तिकै घोडा अचानक रोकियो। राजाले बार बार घोडालाई हिँडाउने विचार गर्नुभयो, तर घोडा हिँड्न मानेन। घोडा कसै गर्दा हिँड्न मान्दैन। राजाले विचार गर्नुभयो, घोडा गले जस्तो छ, एकछिन यही रुखमा बान्छु र नजिकै कुटिया कसैको ऋषिको आश्रम होला, सायद त्यो आश्रममा गएर एकछिन बस्छु म पनि, अनि पानी रहेपछि जाउँला, पानी परिरहेको छ, हावा हुन्डरी चल्दैछ भनेर घोडालाई एउटा रुखका बुट्टामा बाँधेर राजा जानुभयो। त्यो कुटियामा पुग्नुभयो। को हुनुहुन्छ भित्र भनेर आवाज दिनुभयो। भित्रबाट आएर हेर्दा अरू कोही होइन, तिनै राजा उत्तानपादकी जेठी श्रीमतीको कुटिया रहेछ। त्यो कुटिया राजा छक्क पर्नुभयो। देवी तिमी यहाँ? भन्दा पतिदेव म यहाँ एक्लो जीवन बिताएको पनि धेरै समय भयो। मैले यस्तो कुनै पल कुनै समय व्यतीत भएन होला जतिखेर मैले हजुरको र ती दयालु भगवानको याद नगरेकी होस्। मैले बार बार याद गरिरहे। आज ती दयालु परमात्माले मेरो मनको इच्छा बुझिदिनु भएछ क्या? हजुरलाई मेरो कुटिया पवित्र बनाउन पठाइदिनु भएछ भगवानले भनेर। अनि उहाँले स्वागत गर्नुहुन्छ। आउनुहोस् पतिदेव, भित्र आउनुहोस्, भित्र प्रवेश गर्नुहोस् भनेर भन्नुहुन्छ। हातमा समातेर भित्र लिएर जानुभयो। पानी परिरहेको छ, तर पानी पर्दा त्यो कुटियामा बल्यासी चुइएको छैन सज्जन। महारानीको घर त्यस्तो छ, भित्र पानीको दह भएको छ। सबै बस्ने आसन गतिलो छैन। रुखका सेउला पत्ता ओछ्याएर सुत्नु हुँदो रहेछ बेचारी महारानी। राजा हेर्नुभयो, आँखामा आँसु आए राजाका आँखामा पनि। बाक्लो गरी ती पत्रहरू ओछ्याइदिनु भयो। राजा बस्नुभयो। पतिदेव हजुर कतिखेर हिँड्नु भएको थियो? हजुरलाई भोक लाग्यो होला, म खानेकुरा लिएर आउँछु भनेर पानीमा भिज्दै भिज्दै दौडिँदै जानुभयो। गएर वनमा कन्दमूलहरू फलहरू टिपेर लिएर आउनुहुन्छ। राजालाई दिनुभयो। राजाले ती फलहरू स्वीकार गर्नुहुन्छ। बस्नुभयो धेरै बेर। सुख दुःखका कुराहरू भए धेरै बेरसम्म। अनि राजा उठेर हिँड्न आँट्नुभयो। म जान्छु अब दरबार भनेर हिँड्न लाग्नुभयो। किनकि राजाको इच्छा होइन, तर त्यो घोडाले राजा र रानीको मिलन गराइदियो। आज दरबारमा हुँदाखेरि कतिचोटि रानी त्यो घोडामा चढेर हिँड्नु भएको थियो। त्यो घोडा त्यो रानीका कुटियाका छेउमा आइपुग्ने बित्तिकै घोडाले चाल पायो कि यहाँ जेठी रानी बस्नुहुन्छ भनेर। त्यसैले घोडा हिँड्न नमानेर उनले संकेत गर्यो राजालाई कि महाराज जेठी रानीलाई पनि पीडा छ, उहाँको इच्छा बुझ्नु हजुरको कर्तव्य हो भनेर त्यो घोडाले संकेत गरेर राजा र रानीको मिलन गराइदियो। मान्छेले बेइमानी गर्न सक्छ, मान्छेले धोका दिन सक्छ, दिन्छ मान्छेले, तर पशुले कहिल्यै पनि धोका दिँदैनन्। पशु आफ्ना मालिक प्रति ईमानदार हुन्छन्, वफादार हुन्छन्। आफ्ना मालिकको नुनको सिधा गर्न पशु प्राणीले जान्दछन्, तर मान्छेले जान्दैन सज्जन त्यो कुरा। मिलन गराइदियो त्यो घोडाले। त्यसैले राजा उठेर हिँड्न लाग्नुभयो। रानीले भन्नुभयो राजा महाराजा भएर यसरी रात बिहान एक्लो हिँड्नु हुँदैन। ठुलो मान्छे भएपछि शत्रु लाग्न सक्छन्। महाराज आजको रात हजुर यहीँ बस्नुहोस्, भोलि जानु होला भन्नु। राजा त बार बार उठेर हिँड्न खोज्नुहुन्थ्यो, तर रानीको भावना देखेर, अन्वय विनय भाव देखेर राजा उठेर हिँड्न सक्नु भएन। किनकि मान्छेलाई बाँध्ने भनेको फलामका साङ्लीले, डोरीले बाँध्दा मान्छे कहिले पनि बाँधिँदैन सज्जन। मान्छे बाँध्ने भनेको प्रेम रूपी डोरीले हो। मिठो भावनाले, मिठो बोलीले बाँध्दा मात्रै मान्छे बाँधिन्छ। त्यसैले
जहिले पनि मिठो बोल्नुपर्छ, सबैलाई आफ्नो बनाउने विचार छ भने जहिले पनि वाणीमा शुद्धता, वाणीमा मिठास भर्नुपर्छ। व्यक्तिले मान्छेको स्वरूप त बाहिरी स्वरूप त श्रृंगार गरेर धेरै राम्रो बनाएको हुन्छ, तर बोली सुन्यो भनेदेखि साह्रै गाह्रो हुन्छ। त्यस्तो बोली कहिल्यै पनि बनाउनु हुँदैन सजन, किनकि मान्छेलाई आफ्नो र पराया भनेको बोलीले बनाउने भनिन्छ। त्यसैले रानीको भावना विचार बोली सुनेर राजा उठेर हिँड्न सक्नु भएन। त्यो रात्रिको समयमा त्यही बस्नुभयो। त्यो रात्रिको समयमा भगवानको कृपा भएछ, गर्भधान संस्कार भएछ। बिहान उठेर राजा दरबारमा जानुभयो, पुग्नुभयो। यता जेठी रानीका गर्भमा सन्तानले प्रवेश गरेछ र 9 महिनाबाट 10 महिना लाग्ने बित्तिकै जंगलमा नै मंगल भयो। जेठी रानीका गर्भबाट पनि एउटा छोरो जन्मियो, पुत्र जन्मियो, जसलाई हामी ध्रुव भनेर जान्दछौँ। ध्रुवजीको जन्म भयो। ध्रुवजीको जन्म वनमा भएको थियो। ध्रुव भनेको के हो भन्दा ध्रुव भनेको अटल विश्वास, दृढ निश्चय, संकल्पको नाम हो ध्रुव। सोचिसके पछाडि नगरिकन नछोड्ने, सोचिसकेपछि नगरी नछोड्ने, चाहे त्यसको परिणाम जेसुकै होस्। त्यस्तो दृढ निश्चय संकल्पको नाम हो ध्रुव। ध्रुवजीको जन्म हुन्छ। तिनै ध्रुवजी हुर्कँदै बढ्दै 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 5 वर्षको हुनुभयो। उत्तानपाद राजालाई थाहा छैन आफ्नो छोरो जन्मिएको कुरा। ध्रुवजी ऋषि कुमार बालकहरूसँग खेल्ने गर्नुहुन्थ्यो, किनकि वनमा ऋषि पुत्रहरू हुनुहुन्थ्यो। तिनै ऋषि कुमार बालकहरूसँग खेल्ने गर्नुहुन्थ्यो। उहाँको सानैदेखि राम्रा व्यक्तिहरूको संगत भयो। ध्रुवजीको राम्रा व्यक्तिको संगत पाए भने छोराछोरी जहिले पनि महान हुन्छन्। सानैदेखि संगत कसको छ त्यो कुरा धेरै विचार गर्नुपर्छ अरे छोराछोरीका जीवनमा। संगत दोष भनेको सबैभन्दा ठुलो दोष हो। संगतले नै सुधार्ने र बिगार्ने दुईटै काम गर्छ सजन। त्यसैले ध्रुवजी महाराजको संगत पनि त्यस्तै राम्रा राम्रा व्यक्तिहरूसँग भयो। अनि एक दिनको कुरा खेल्दै गर्दा ऋषि पुत्रहरूले भन्नुभयो, ध्रुव यहाँभन्दा अलि पर जंगलका किनारमा एउटा गाउँ छ, त्यो गाउँदेखि अलि पर जाँदा एउटा सहर छ अरे। त्यो सहरमा राजाको दरबार पनि छ अरे। आज जाउँ त्यो राजाको दरबार हेर्न भनेर भने। ध्रुवजीले भन्नुभयो, ओहो राजाको दरबार हेर्न पाइन्छ भने किन नजाने, अवश्य जाउँ भन्नु। सारा सबैजना ऋषि पुत्र सहित ध्रुवजी पनि राजाको दरबार हेर्न भनेर जानुभयो। उत्तानपाद राजाको दरबार थियो। त्यो दरबार सेवकहरूले गएर राजालाई भने, महाराज नजिकैको वनबाट ऋषि पुत्रहरू आउनु भएको छ, उनीहरूलाई स्वागत कक्षमा लिएर आओ भनेर भन्नुभयो। राजा स्वयं उठेर आउनुभयो। आएर सम्पूर्ण ऋषि पुत्रहरूलाई प्रणाम गर्नुहुन्छ, स्वागत गर्नुभयो राजा उत्तानपादले। किनकि ऋषि पुत्र हुन्, ब्राह्मण पुत्र हुन्, उनीहरू तेजिला छन्, हेर्दैखेरि सुन्दर छन्, तेजिला छन्, ज्ञानी छन्, सबै ध्यानी छन्। किनकि बाघको बच्चा बाघै हुन्छ, बिरालो कहिले हुँदैन सजन। ब्राह्मण पुत्र ज्ञानी ध्यानीका सन्तानहरू पनि त्यस्तै तेजिला छन् उनीहरू। अनि गएर राजा उत्तानपादले प्रणाम गर्नुभयो पाउमा झुकेर। सबै ऋषि पुत्रहरूलाई प्रणाम गर्नुहुन्छ पाउमा झुकेर। सबैले आशीर्वाद दिए राजालाई। ध्रुवजी पल्लो छेउमा उभिनु भएको थियो। ध्रुवजीलाई पनि ऋषि पुत्र सम्झिएर राजाले पाउमा झुकेर प्रणाम गर्नै लाग्नु भएको थियो। त्यतिखेरै ध्रुवजीले भन्नुभयो, महाराज हजुरले मलाई प्रणाम नगर्नुहोस् भनेर भन्नु। किन भन्दा म ब्राह्मण होइन, म क्षत्रिय हुँ। त्यसैले हजुरले मलाई प्रणाम नगर्नुहोस् भनेर ध्रुवजीले भन्नुभयो। 5 वर्षको बालक ध्रुव, उहाँले भन्नुभयो म क्षत्रिय हुँ, म ब्राह्मण होइन। त्यति भन्ने बित्तिकै राजा छक्क पर्नुभयो। अनि तिमी मेरा राज्यमा कुन चाहिँ क्षत्रियका छोरा हो बाबु भनेर सोध्नुभयो।
ध्रुवजीले भन्नुभयो मेरा पिताको नाम के हो भनेर त्यो त मलाई थाहा छैन, तर मेरी आमाको नाम चाहिँ सुनीति हो। हामी वनमा बस्छौँ, कुटियामा बस्छौँ आमा र म भनेर ध्रुवजीले आफ्नी आमाको परिचय दिनुभयो। सुनीतिको पुत्र हौ भन्ने बित्तिकै राजा उत्तानपादका अलिअलि आँखा रसाउन थाले। छक्क पर्नुभयो राजा, घुँडा टेक्नुभयो, भुइँमा बस्नुभयो। राजाले भन्नुभयो बाबु तिमी कसका छोरा हौ अरे? भन्दा म त सुनीतिको पुत्र हौ। तिमी कति वर्षका भयौ? भन्दा म 5 वर्षको भएँ। तिम्रो नाम के हो? भन्दा मेरो नाम हो ध्रुव। राजा उत्तानपादले विचार गर्नुभयो आज भन्दा 5 वर्ष पूर्व म सुनीतिका साथमा बसेको थिएँ। एक रात म त्यहाँ बिताएर आएको थिएँ। सुनीति भनेकी मेरी धर्मपत्नी हुन्। उनीमा शङ्का उपशङ्का गर्नुपर्ने कुनै कारण छैन। तिमी सुनीतिका पुत्र हौ भने त मेरा पनि पुत्र हौ बाबु ध्रुव। तिमी मेरा पुत्र हौ भनेर राजाले आँखाभरि आँसु बनाउँदै भन्नुभयो। रुँदै रुँदै ध्रुवजी छक्क पर्नुभयो, अरे मेरा पिता उत्तानपाद राजा? आजसम्म सुनीतिले ध्रुवजीलाई आफ्ना पिताको परिचय दिएको थिएन, सुनाएकै थिएन कि तिम्रा पिता उत्तानपाद राजा हुन् भनेर। किनकि मैले तिम्रा पिता उत्तानपाद राजा हुन् भनेर सुनाए भने गएर आदि राज्य माग्ला, आदि सम्पत्ति माग्ला, राजालाई कष्ट हुन्छ। त्यसैले म मेरो छोरालाई मागेर खाने बनाउँदिन, कहिले पनि दिएर खाने बनाउँछु। जा गएर सम्पत्ति मागेर लुटेर ल्याएर खा भनेर आमाले कहिले पनि सन्तानलाई त्यस्तो शिक्षा दिनु हुँदैन। र छोराछोरीलाई माता पिताले सम्पत्ति ल्याएर पुर्ख्यौली सम्पत्ति मागेर अनि लुटेर भए पनि खा भन्ने शिक्षा दिने होइन। कस्तो शिक्षा भन्दा सम्पत्तिको शिक्षा होइन, ज्ञानको शिक्षा दिनुपर्छ। छोराछोरीलाई सम्पत्ति दिने होइन माता पिताले। छोराछोरीलाई सम्पत्ति दिएर माता पिताले बिगारिएको छ छोराछोरी, यो कुरा ध्यान दिनुहोला। छोराछोरीलाई तपाईले कमाएको सम्पत्ति दिन थाल्नुभयो भने छोराछोरीले कहिले पनि जीवनमा राम्रो काम गर्दैनन्। पछि उब्रियो भने आफूले उपभोग गरेर उब्रियो भने खाउला तिमीहरू, नभए यो मेरो हो, मेरो अधिकार रहन्छ, तिमीहरू आफै कमाऊ खाऊ, सक्यो। छोराछोरीलाई सम्पत्ति होइन, राम्रो संस्कार र राम्रो शिक्षा मात्रै दिने हो छोराछोरीलाई। सम्पत्ति दिने परम्पराले छोराछोरीको भविष्य नै डामाडोल बनायो। किनकि छँदैछ जति मैले किन दुःख गर्नु। आज छोराछोरी दुर्व्यसनी, दुष्कर्मी, नराम्रो कर्म गर्न किन थाल्छन् भन्दा उल्फाको धन खोपुको श्राद्ध जब हुन थाल्छ अनि छोराछोरीले नराम्रो काम त्यतिखेर गर्न सुरु गर्छन्। उल्फाको धन खोपुको श्राद्ध भन्छ नि, व्यर्थको धन भयो भने फुपूको पनि श्राद्ध गर्नुपर्छ भनेर थाल्छन्। अरे फुपूको श्राद्ध गर्ने त कुनै विधान छैन, हैन? त्यसैले सम्पत्ति छोराछोरीलाई दिने होइन, संस्कार र शिक्षा दिने हो। राम्रो संस्कार, राम्रो शिक्षा दिने। सुनीतिले विचार गर्नु भएको थियो म कहिले पनि त्यो कुरा सिकाउँदिन, मागेर खाने शिक्षा म दिन्न उसलाई। त्यसैले आजसम्म ध्रुवले आफ्ना पिता चिन्नु भएको थिएन, चिनेकै थिएन। तर आज थाहा भयो। उत्तानपाद गएर सिंहासनमा बसेर भन्नुभयो, पुत्र ध्रुव आऊ, म तिमीलाई हृदयमा लगाउन चाहन्छु, आऊ, म तिमीलाई छातीमा लगाएर माया गर्न चाहन्छु बाबु, आऊ भनेर आँखाभरि आँसु लिएर आफ्ना पुत्रलाई बोलाउनु भयो उत्तानपादले। ध्रुवजीले विचार गर्नुभयो, आज 5 वर्षको भयो, आजसम्म पिताका काखमा बसिएको छैन। पिताका काखमा बस्दा कस्तो अनुभव हुन्छ भन्ने कुरा आजसम्म थाहा छैन। पिताको स्नेह थाहा छैन। जानु पर्यो भनेर ध्रुवजी जाँदै हुनुहुन्थ्यो। उत्तानपाद राजाले ध्रुवजीलाई हातमा समाएर बोकेर उठाएर
काखमा राख्नै लाग्नु भएको थियो। त्यतिखेर ध्रुवजीकी कान्छी आमा सुरुचि टुप्लुक्क आइपुगी छिन्। पहिले नैदेखि आएर हेरिरहेकी रहेछन्, सुनिरहेकी रहेछन्। उनी दौडिँदै अगाडि आएर भनिन्, हे ध्रुव, त मेरो सौताको छोरो रहेछस्, सबै कुरा मलाई थाहा भयो। त मेरो सौताको छोरो रहेछस्, सबै कुरा मलाई थाहा भयो। मेरो सौताको छोरो हुँदा हुँदै तँलाई म सिंहासनमा बस्न दिन्न, राजा बन्न दिन्न। राजासँग गएर त्यहाँ नव सिंहासनमा, त्यो तेरो अधिकार होइन। जा, तँलाई यदि राजा बन्ने विचार छ भने पहिले गएर भगवानको तपस्या गर। अनि भगवानको तपस्या गरेर भगवानसँग तैँले वरदान माग्नु। के भनेर माग्नु भन्दा, हे प्रभु परमात्मा, म मेरी सौतेनी आमाका गर्भमा जान पाऊँ भनेर तैँले भगवानसँग वरदान माग्नु। अनि अर्को जन्ममा मेरा गर्भमा आएपछि, मेरा गर्भबाट जन्मेपछि अनि मात्रै त सिंहासनमा बस्ने लायक बन्नेछस्। तर मेरा गर्भबाट नजन्मिकन म तँलाई सिंहासनमा कहिले बस्न दिन्न, राजा बन्न दिन्न भनेर गाली गरे। नवत्स निपतिर्दृष्टिम भवान् आरोढुमर्हति कुक्षावपि निपात्मन। मेरा कुक्षीमा, मेरा गर्भमा नआइकन म तँलाई कहिले पनि राजा बन्न दिन्न, सम्पत्ति दिन्न भनेर गाली गरे। ध्रुवजीलाई बडा पीडा भयो मनमा। ध्रुवजी रोदै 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 वनतर्फ जानुहुन्छ। माता सुनीतिले देख्नुभयो, छोरो रोदै आएको देखेर भन्नुभयो, बाबु किन रोन्छौ ध्रुव, तिमीलाई कसैले कुट्यो कि क्या हो आज? ध्रुवजी भन्नुहुन्छ, आमा कसैले मलाई एक थप्पड कुटेको भए म रोने थिइन होला, तर मेरो मन आज साह्रै दुखेको छ। ध्रुवजी भन्नु, के भयो भन्दा, मलाई थाहा थिएन कि मेरा पिता उत्तानपाद राजा हुनुहुन्छ भने हजुरले बताउनु भएकै थिएन। म ऋषि पुत्रहरूसँग खेल्दै गएँ दरबार हेर्न भनेर। राजाले आएर प्रणाम गर्नुभयो सबैलाई। मलाई पनि प्रणाम गर्न खोज्नुभयो। मैले भने म क्षत्रिय हुँ, मलाई प्रणाम नगर्नुहोस् भने। कसका छोरा हो भनेर सोध्नुभयो। मैले हजुरको परिचय दिएँ, आमा तिमी सुनीतिका पुत्र हौ भनेर, मेरा पनि पुत्र हौ भनेर पिताजीले मलाई बोलाउनु भयो। म पिताका काखमा गएर बस्नै लागेको थिएँ। मेरी त सौतेनी आमा, कान्छी आमा पनि हुनुहुँदो रहेछ। उहाँले मलाई यसो यसो भनेर गाली गर्नुभयो, आमा भनेर सुनाउनुहुन्छ। के भनिन् त तिमीलाई सुरुचिले भन्दा, जा गएर भगवानको तपस्या गर। अनि भगवानसँग वरदान माग्नु, म मेरी सौतेनी आमाका गर्भमा जान पाऊँ भनेर भगवानसँग वरदान माग्नु। अनि अर्को जन्ममा मेरा गर्भबाट जन्मेपछि मात्रै त राजा बन्ने छस् भनेर गाली गर्नुभयो, आमा भनेर ध्रुवजीले भन्नुभयो। त्यति भन्ने बित्तिकै सुनीतिले भन्नुभयो, बाबु तिमीलाई सौतेनी आमा भए तापनि नराम्रो कुरा चाहिँ भनेको होइन रहेछ है भन्नुभयो। किन भन्दा, ती पछाडि भनेका कुरा, फेरि जन्मिनु, गर्भमा आउनु भनेका कुरा छोडिदेऊ, तर पहिलो कुरा जुन भने, जा गएर भगवानको तपस्या गर भनेर भने। भगवानको तपस्या गर्न जा भन्ने आमा त भेटिँदैन त दुनियाँमा। देउसै राको बालेर खोज्दा पनि भेटिँदैन। हामीहरूले हाम्रा छोराछोरीलाई भन्यौँ र आजसम्म भनेका छैन, भगवानको भजन गर्न जा भन्यौँ न अहिलेसम्म। भगवानको भजन गर्नु त राम्रो कुरा हो बाबु। तिमीलाई राजा बन्ने विचार छ भने, चक्रवर्ती सम्राट बन्ने विचार छ भने तिमीले भगवानको भजन गर्नै पर्छ ध्रुव। किनकि धर्मेण राज्यम लभते मनुष्य। धर्मद्वारा भगवानलाई प्रसन्न गरेर प्राप्त गरेको राज्य युग युगान्तरसम्म टिक्छ, धेरै वर्ष टिक्छ। तर जबरजस्ती बन्दुकका भरमा खोसेर लिएको राज्य, त्यो कुर्सी धेरै दिन कहिले पनि टिक्दैन।
पुण्य कर्मले साधना गरेर सबैको मन जितेर प्राप्त गरेको राज्य धेरै टिक्छै बाबु भनेर भन्नुभयो। त्यति भन्ने बित्तिकै त्यसो भने आमा के भगवानको भजन गर्नु राम्रो कुरा हो भन्दा त्यसो भने म आजै गए अब भगवानको भजन गर्न भन्नु। आमालाई प्रणाम गरेर 5 वर्षको बालक ध्रुव भगवानको भजन गर्न भनिरहेको। जाँदै हुनुहुन्थ्यो बाटामा नारदजीसँग भेट भयो। नारदजीलाई प्रणाम गर्नुभयो ध्रुवजीले। को हौ तिमी भन्दा म सुनीति पुत्र ध्रुव। कहाँ हिँडौ भन्दा भजन गर्न हिँडेको। अनि भजन गर्ने तरिका थाहा छ तिमीलाई? कसरी गर्नुपर्छ? मन्त्र थाहा छ भन्दा केही थाहा छैन, बस भजन गर्न हिँडेको म। त्यसो भने ठिकै छ, म तिमीलाई अब शिक्षा दीक्षा दिन्छु भनेर नारदजीले स्वयं गुरु बनेर ध्रुवजीलाई मन्त्र दीक्षा दिनुहुन्छ। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। ध्रुव तिमी यहाँबाट अगाडि जाऊ। जाँदै गर्दा एउटा मथुरा जिल्ला आउँछ। त्यो मथुरा जिल्लामा एउटा ठुलो मथुरा नाम गरिएको सहर छ। त्यो मथुरा सहरका नजिकै यमुना नाम गरिएकी नदी बगेकी छन्। त्यो यमुना नदीका पारीपट्टि जाँदा मधुवन नाम गरिएको एउटा दिव्य वन छ। त्यो मधुवनमा गएर बसेर तिमीले भगवानको भजन गर्नु अनि भगवानको ध्यान गर्नु। भगवान कस्तो हुनुहुन्छ? श्रीवत्साङ्गं घनश्यामं पीतकौशेयवाससं। पहिला रेशमी वस्त्र धारण गर्नु भएको छ भगवान। शिरमा मुकुट लगाउनु भएको छ। 4वटा हात छन्। शङ्ख चक्र गदा पद्म धारण गर्नु भएको छ। आँखामा आँखा अत्यन्त कमल पत्रवद जसका आँखा छन्, जसका चरण चिन्हहरू अत्यन्त सुन्दर छन्। वज्रको ध्वजाहरूले चरण चिन्हहरू चिन्हित भएका छन्। मन्द मन्द मुस्कुराइरहनुहुन्छ। यस्ता भगवान श्रीहरिको तिमीले ध्यान गर्नु। अनि म तिमीलाई एउटा मन्त्र बनिदिँदैछु। यम सप्तरात्र प्रपठन् पुमान् पश्यति खेचरम्। यो मन्त्र तिमीले 7 दिन र 7 रातसम्म निरन्तर जप गर्यौ भने आकाशमा हिँडिरहेका देवताहरूको दर्शन गर्न सक्ने दिव्य दृष्टि तिमीलाई प्राप्त हुन्छ। यो मन्त्र भनेको त्यस्तो तेजिलो मन्त्र छ। यो 12 अक्षरी मन्त्र हो। ओम नमो भगवते वासुदेवाय। यो ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र हो। यो मन्त्र तिमीले निरन्तर जप गर्नु, तिमीलाई भगवानले अवश्य दर्शन दिनुहुनेछ भनेर नारदजीले मन्त्र दीक्षा पनि दिनुभयो र जानु। ध्रुवजी गएर जमुनामा गएर स्नान गरेर मधुवनमा प्रवेश गरेर एउटा शिला पत्थरमाथि बसेर निरन्तर भगवानको ध्यान गर्दै ओम नमो भगवते वासुदेवाय भन्दै जप गरिरहनु भएको छ। आउनुहोस् हामी पनि ध्रुवजीलाई सहयोग गरौँ मन्त्र जपेर। भन्नु वासुदेव भगवानको जय हो। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु नंदनंदनाय। वासुदेवाय प्रभु नंदनंदनाय। नंदनंदनाय प्रभु राघवल्लभाय। नंदनंदनाय प्रभु राघवल्लभाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय ॐ नमो भगवते वासुदेवाय श्री कृष्ण ने अर्जुन लाई यही ज्ञान सिखाए श्री कृष्ण ने अर्जुन लाई यही ज्ञान सिखाए यही ज्ञान सिखाए प्रभु यही ज्ञान बताए यही ज्ञान सिखाए प्रभु यही ज्ञान बताए ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय कपिल जी ने देवहूति लाई यही ज्ञान सिखाए कपिल जी ने देवहूति लाई यही ज्ञान सिखाए यही ज्ञान सिखाए प्रभु यही ज्ञान बताए यही ज्ञान सिखाए प्रभु यही ज्ञान बताए ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय प्रभु नंदनंदनाय वासुदेवाय प्रभु नंदनंदनाय नंदनंदनाय प्रभु राधवल्लभाय नंदनंदनाय प्रभु राधवल्लभाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेव भगवान को जय हो ध्रुवजी गएर मधुवनमा बसेर द्वादशाक्षरी मन्त्रको जप गर्न लाग्नुभयो त्रिरात्रान्ते कपित्थ भद्रासन ध्रुवजीले तपस्या गर्न लागेको पहिलो महिनामा 3 दिनमा खाने गर्नुहुन्थ्यो ध्रुवजीले के खानुहुन्थ्यो भन्दा पेटको फल र बयरका दानाहरू आज टन्न खायो अनि 3 दिनसम्म केही पनि नखायो गरेर पहिलो महिना व्यतीत गर्नुभयो दोस्रो महिना सुरु हुने बित्तिकै 6 दिनमा खानुहुन्थ्यो ध्रुवजीले के खानुभयो भन्दा तृणपर्णा देवी रुखका पत्ता भेला पार्यो एक पेट पत्ता खायो अनि 6 दिनसम्म केही पनि नखायो गरेर दोस्रो महिना पनि व्यतीत भयो तेस्रो महिना सुरु हुने बित्तिकै ध्रुवजीले 9 दिनमा खान लाग्नुभयो के खानुभयो भन्दा अपभक्ष्य अप भनेको जल केवल पानी मात्रै जमुनामा गयो अनि एक पेट पानी पियो 9 दिनसम्म केही पनि नखायो नपियो गरेर तेस्रो महिना व्यतीत भयो चौथो महिना सुरु हुने बित्तिकै 12 दिनमा खानुहुन्थ्यो के भन्दा वायु भक्ष्य केवल हावा मात्रै प्राणायाम गरेर श्वासलाई स्वीकार गर्यो अनि 12 दिनका दिनमा फेरि त्यो श्वासलाई त्यागेर फेरि प्राणायाम गर्ने गर्नुहुन्थ्यो ध्रुवजीले त्यस्तो अभ्यास थियो ध्रुवजीमा चौथोबाट 5औं महिना लागेपछि त सारा संसारको प्राण वायु जति ध्रुवजीले प्राणायाम गरेर पेटमा अवस्थित गरिदिनुभयो देवताहरूलाई श्वास फेर्न बडा मुस्किल भयो देवताहरू त्राही गर्दै भगवानका शरणमा पुगे नैवं विदामो भगवान प्राणरोधम चराचरात्माखिल सत्त्वधाम्नः हे प्रभु हाम्रो त प्राणै अवरोध होला जस्तो भयो प्राण छुट्ला जस्तो भयो प्रभु प्राण वायु छैन दुनियाँमा
हामीहरू माथि कृपा गरिदिनुहोस् हजुरले भनेर सारा देवताहरू पुगे भगवानको शरणमा। भगवान नारायणले भन्नुभयो मा वैष्णवालम तपसो दुरत्यया निवर्तयिष्ये प्रतियात स्वधामः। देवा देवता हो तिमीहरू चिन्ता नगर, तिमीहरू फर्केर आफ्ना आफ्ना लोकमा जाओ। मेरो एउटा भक्त छ, त्यो भक्तले सम्पूर्ण प्राण वायु जति आफ्ना पेटमा लगेर राखेको छ। म आज नै मेरा भक्तको दर्शन गर्न जाँदैछु भनेर भगवानले भन्नुभयो। भगवानले के भन्नुभयो शब्दमा ध्यान दिनु होला। भगवानले म भक्तलाई दर्शन दिन जाँदैछु भन्नु भएन, म भक्तको दर्शन गर्न जाँदैछु भन्नुभयो भगवानले। भगवानलाई पनि त्यो भक्तको दर्शन गर्ने इच्छा छ। किन भन्दा ध्रुव भनेको इतिहासको पहिलो भक्त हो, जसले 5 वर्षको कलिलो उमेरमा 6 महिना तपस्या गर्दैखेरि भगवानलाई दर्शन दिन जान बाध्य गराउने इतिहासको पहिलो भक्त हो ध्रुव। त्यसैले कस्तो चाहिँ होला त त्यो मेरो भक्त भनेर ध्रुवजीको दर्शन गर्ने इच्छा भगवानलाई छ। भगवान एकाएक मधुवनमा प्रवेश गर्नुभयो। ध्रुवजीका अगाडि भगवान प्रकट हुनुभयो। ध्रुवजी प्रसन्न हुनुभयो। जस्तो नारदजीले बताएको स्वरूप थियो भगवान यस्तो यस्तो हुनुहुन्छ भनेर, त्यही अनुरूप भगवानको दर्शन पाएपछि ध्रुवजीले गएर पाउमा झुकेर प्रणाम गर्नुभयो। ध्रुवजीलाई देखेपछि भगवानका आँखाबाट आँसुका धाराहरू बगे। त्यतिखेर बडा दया लाग्यो। यस्तो कलिलो बालक, यस्ता हिंसक प्राणीहरू बसेको जंगलमा निडर तरिकाले बसेर मेरो भजन गरिरहेको छ। कति सुन्दर बालक छ ध्रुव। भगवानले उठाएर हृदयमा लगाउनु, छातीमा टाँसेर धेरै बेर हृदयमा लगाउनु। भगवानका आँखाबाट झरेका आँसुका थोपा ध्रुवजीका शिरमा झरेका छन्। टपक टपक त्यति माया लाग्यो भगवानलाई। ध्रुवजी केही भन्न चाहनुहुन्छ तर भन्न सक्नुहुन्न, किनकि उहाँमा ज्ञान छैन। भगवानले कुरा बुझ्नुभयो, ध्रुवमा ज्ञान छैन भन्ने कुरा बुझेर भगवानले स्पर्शबालम कृपया कपोले ध्रुवजीको कपाल गालामा छाइदिनुभयो। शंख लगेर भगवानका हातमा जो पाञ्चजन्य शंख थियो त्यो शंख लगेर ध्रुवजीका गालामा छाइदिनुभयो। त्यो ब्रह्ममय ज्ञानमय ओंकारमय शंख जब छाउने बित्तिकै भगवान का कृपाले ध्रुवजीका हृदयमा वेद वेदान्त पुराण इतिहास सम्पूर्ण सबै कुराहरू याद भयो, ज्ञान भयो ध्रुवजीलाई। त्यो शंखको स्पर्शले ध्रुवजीलाई ज्ञान भयो। अनि ज्ञानलाई प्राप्त गरेर ध्रुवजीले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरा स्वनाम्ना अन्यां सहस्रचरण श्रवणत्वगादिं प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। हे प्रभु, योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां। हजुरले मेरो सुतेको ज्ञानलाई, सुसुप्त अवस्थामा रहेको ज्ञानलाई शंख छाएर उठाइदिनु भयो। मेरो सुतेको ज्ञान उठ्यो अब, किनकि हजुर सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले पनि विराजमान हुनुहुन्छ र बाहिर पनि घटघटमा अवस्थित हुनुहुन्छ। यस्ता सबैका प्राण आधार स्वरूप परब्रह्म परमात्मा भगवान श्री हरिलाई म बारम्बार प्रणाम गर्दछु भनेर ध्रुवजीले भगवानको दिव्य स्तुति गर्नुभयो। भन्नु लक्ष्मी नारायण भगवानको। भगवानले भन्नुभयो ध्रुव तिमी मसँग वरदान माग बाबु भन्नुभयो भगवान।
ध्रुवजीले भन्नुभयो प्रभु म वरदान माग्दिन, अघिसम्म त केही न केही मागौला भन्ने इच्छा थियो मनमा, तर तपाईलाई देखेपछि त त्यो इच्छा नै हरायो मेरो। ज्ञान प्राप्त भएपछि इच्छा हरायो। ध्रुवजीले अब मलाई केही चिज माग्ने इच्छा छैन। भगवानले भन्नुभयो तिमीले माग्यौ न भने त म आएको व्यर्थ हुन्छ नि त फेरि, त्यसैले माग। ध्रुवजीले माग्नु भएन। भगवानले भन्नुभयो तिमीले नमागे तापनि तिमी मेरो भजन गर्न किन आएका हौ भन्ने कुरा सबै मलाई थाहा छ। तिमीले अघि भनिसक्यौ नि, म सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले बस्छु भनेर। अब सबैका भित्र म बस्छु भने उसका भित्रको कुरा पनि त म जान्दछु होला नि त, हैन? जसका भित्र म बस्छु उसका भित्रको कुरा पनि म जान्दछु, सबै कुरा। तिमीलाई सौतेनी आमाले गाली गर्नु हो अनि राजा बन्न पाए हुन्थ्यो भन्ने भावना बोकेर तिमी मेरो भजन गर्न आएका हौ, त्यो सबै कुरा मलाई थाहा छ। त्यसैले ध्रुव म तिमीलाई वरदान दिन्छु, जाऊ गएर तिमीले आफ्ना पिता उत्तम पादका सिंहासनमा बसेर 36,000 वर्षसम्म चक्रवर्ती सम्राट राजा बनेर राजसत्ता चलाउनु। कति वर्ष? 36,000 वर्षसम्म। 36 वर्ष होइन, 36 महिना होइन, वर्ष होइन, 36,000 वर्षसम्म। अनि तिमीलाई अन्त्य समयमा मेरो धाम, दिव्य धाम प्राप्त हुनेछ भनेर भगवानले ध्रुवजीलाई त्यस्तो वरदान दिनुभयो। ध्रुवजीले प्रणाम गर्नुभयो, भगवान अन्तरित हुनुभयो। ध्रुवजी फर्किएर आउँदै हुनुहुन्थ्यो। ध्रुवजीलाई पश्चाताप भएछ मनमा। उहाँले भन्नुभयो आज मैले भगवानसँग के वरदान मागे? तुच्छ एउटा राज्य, मोक्ष दिने भगवानसँग मैले एउटा तुच्छ राज्य मागे। ठुलो गल्ती गरे मैले। जसरी कसैले कुबेरसँग गएर धानको भुस मागे जस्तो। एकजना भक्तले कुबेरको उपासना गरेछन् धेरै वर्ष। कुबेर भनेको धनका मालिक। कुबेर प्रसन्न भएर आउनुभयो, वरदान माग भक्त भन्नुभयो। प्रभु मलाई एक मुठी धानको भुस चाहिएको थियो भनेछ गुण्डा। अब धनका मालिकसँग 2-4 सय मन धानै माग्यो भए दिइहाल्नुहुन्थ्यो नि, किन भुस एक मुठी मागिरहनु, होइन? एक मुठी गाउँको धानको भुस माग्न कुबेरको उपासना गरिरहनु पर्छ र? त्यस्तै प्रकारले मैले पनि ठुलो गल्ती गरेँ। मोक्ष दिने परमात्मासँग तुच्छ एउटा राज्य मैले मागे, धन सम्पत्ति मागे। मैले ठुलो गल्ती गरेँ भनेर पश्चाताप गर्दै ध्रुवजी फर्किन लाग्नुभयो। उता नारदजीले ध्रुवजीलाई दीक्षा दिएर नारदजी चाहिँ उत्तानपादका दरबारमा जानुभयो। गएर भन्नुभयो राजन, तपाईका पुत्रलाई मैले उपदेश दिएर आएँ, उनी भजन गर्न गइसके त जेठी रानी वनमा अब एक्लै छिन्, उनको भावना बुझ्नु तपाईको कर्तव्य हो। त्यति भनेर फेरि नारदजी वनमा जानुभयो। गएर सुनीतिलाई भन्नुभयो तपाईका पुत्रलाई मैले उपदेश दिएँ माता, ऊ भजन गर्न गयो, तपाई चिन्ता नगरी बस्नु होला। अब तपाईका जीवनमा अब दुःखका दिन सकिए, दुःख सकियो अब हजुरको भनेर नारदजीले सम्झाउनु भयो। आज ध्रुवजी महाराज फर्केर आउँदै हुनुहुन्छ। राजाले गएर वनमा गएर जेठी रानीलाई पनि ल्याएर सँगै राख्नु भयो। नारदजीका कारणले ध्रुवका वनमा गएपछि राजाका मनमा पनि सद्भावनाहरू जेठी रानी प्रति प्रकट भए र ल्याएर दरबारमा सँगै राख्नु भएको छ। सौता सौतामा पनि सौतेनी डाहा छैन। आज सबै समाप्त भएको छ। किन भन्दा ध्रुवजीका कारण। घरमा कोही पनि व्यक्ति, घरको व्यक्ति कोही पनि एउटा व्यक्ति भगवानको भक्त बनिदियो भने त्यो कुल पवित्र हुन्छ। त्यो घरका व्यक्तिमा नराम्रो भावना, कुविचार, शत्रुता सबै समाप्त भएर जान्छ।
त्यहाँ कुनै द्वेष रहँदैन, त्यहाँ शत्रुता रहँदैन, त्यहाँ कुभाव रहँदैन, कुविचार रहँदैन। त्यहाँ त जहिले पनि सद्भाव सत्प्रेम मात्रै रहन्छ, जसका घरमा बिहान बेलुका भगवानको पूजा गरिन्छ, भगवानको भक्ति गरिन्छ। जिस घरका व्यक्तिहरू भगवान प्रति अगाध श्रद्धा राख्छन्, त्यो घरमा कहिले कुविचारले प्रवेश गर्दै गर्दैन, कुभावनाले प्रवेश गर्दै गर्दैन। ध्रुवजीको भगवानको तपस्याको मार्ग जब प्रारम्भ भएदेखि नै सबैका मनमा ती डाहा विचार दुर्व्यवहार सारा समाप्त भए। उनीहरू मिलेर बसेका थिए। राजा उत्तानपादले सुन्नुभयो, ध्रुव तपस्या गरेर फर्केर आउँदैछ अरे मेरो छोरो भन्ने कुरा सुनेर राजाले दरबार सजाउन लगाउनु भयो। सबै दरबार सजाउन लगाउनु भयो। बेहुली सजिए जस्तो सजाएको छ ध्रुवजीको स्वागतका लागि। त्यो दरबार गल्ली गल्ली सजिएको छ, नगर सजिएको छ। तीनैजना माता पिताहरू ध्रुवजीको स्वागतका लागि मार्गमा जानु पुग्नु भयो। ध्रुवजीकी आमा, कान्छी आमा, पिताजी तीनैजना पुग्नु भयो द्वारमा। उहाँ बाटामा ध्रुवजीको स्वागतका लागि। सबैभन्दा अगाडि अगाडि चाहिँ कान्छी आमाको रथ छ ध्रुवजीलाई स्वागत गर्नका लागि। जसले गाली गरेकी थिइन् ध्रुवजीलाई। ध्रुवजी छेउमा आइपुग्नु भयो। अब मैले पहिले कसलाई प्रणाम गर्ने त? अब मेरी आमा, कान्छी आमा, पिताजी हुनुहुन्छ, पहिले कसलाई प्रणाम गर्ने त भनेर ध्रुवजीले विचार गर्नुभयो मनमा। यसो विचार गर्दा मलाई त्यस दिन कान्छी आमाले गाली नगर्नु भएको भए मैले भगवानको दर्शन पाउने थिइनँ। किनकि आमाले के भन्नु, जा गएर भगवानको तपस्या गर भन्नु। भलै नराम्रो विचार थियो, तर भगवानको भजन गर्न जा त भन्नुभयो भने भगवानको भजन गर्न जा कसले भन्छ भन्दा गुरुले शिष्यलाई, हैन त? मेरा जीवनमा त ठुलो गुरु बनेर आइदिनु भयो आमा। त्यसैले म गुरु मानेर कान्छी आमालाई पहिलो प्रणाम गर्छु भनेर ध्रुवजीले गएर सौतेनी आमाका पाउमा झुकेर प्रणाम गरिदिनु भयो। प्रणाम गर्ने बित्तिकै सुरुचिका आँखाबाट बरबरी आँसुका धाराहरू बग्न लागे। सुरुचिलाई पश्चाताप भयो कि म गलत रहेछु, ध्रुव गलत होइन रहेछ। हेर, आफ्नी आमा अनि पितालाई छोडेर उसले पहिलो प्रणाम मलाई गर्यो। उसले त मलाई सम्मान गर्दो रहेछ, तर गलत त म पो रहेछु भनेर पश्चातापका आँसुहरू बगे सुरुचिका आँखाबाट। केही बोल्दिनन् सुरुचि, आकाशतिर हेरेकी छन्, आँखाबाट आँसुका धारा मात्रै बगेका छन्। ध्रुवजीले भन्नुभयो, आमा हजुरले आशीर्वाद दिनुहुन्न मलाई भनेर भन्नु।